नमस्ते। अहिले तपाईं हेर्दै हुनुहुन्छ ELX English Learning Hub। Hello, नमस्ते, गुड मर्निङ। हाम्रो सिलेबसमा कोर्समा चाहिँ verb pattern भन्ने एउटा टपिक छ। अरु टर्म्सहरु, टेन्सहरु, आर्टिकल्सहरु त थाहा भयो। यो verb pattern के हो सर भनेर धेरै जनाले सोध्नु भएको छ र धेरै जनाले डिमान्ड गर्नु भएको टपिक हो यो verb pattern। हामीले टेन्स भनेर पढ्यौं, सिम्पल प्रेजेन्ट टेन्स भन्छौं, सब्जेक्ट प्लस V1 or V5 प्लस अब्जेक्ट भन्छौं, फ्युचर कन्टिन्युअस भन्छौं, सब्जेक्ट प्लस विल बी प्लस भर्बमा आइएनजी प्लस अब्जेक्ट भन्छौं। त्यस्तो चाहिँ धेर पढ्यौं, तर verb प्याटर्न, भर्बकै आफ्नै प्याटर्न चाहिँ हामीले कम पढ्यौं। अब यो कोर्सले के अवसर जुराइदियो त भन्दा verb प्याटर्न पढ्ने अवसर जुराइदियो। धेरै राम्रो कुरा भयो। verb प्याटर्न भनेको नि तपाईले एकदमै कुल माइन्डले सोच्नुहोस् त, कुनै भर्बहरु यस्ता हुन्छन् तिनीहरुको पछाडी सधैँभरि आइएनजी आइरहन्छ। कुनै यस्ता हुन्छन् तिनीहरुको पछाडी टु प्लस भगवान लागिरहन्छ। अनि कुनैको भवन मात्रै लाग्छ, टु पनि लाग्दैन, आइएनजीहरु केही पनि हुँदैन। यस्ता विभिन्न कन्डिसनहरु हुन्छन् नि, त्यसलाई नै verb प्याटर्न भनेर भनिएको हो। है, यी verb प्याटर्न्सहरु मध्ये फर्स्ट प्याटर्न हेर्नुहोस्। फर्स्ट प्याटर्न भनेको verb प्लस जेरोन्ड भनेको छ। verb प्लस जेरोन्ड भनेको चाहिँ यो ग्रामरको भाषामा जेरोन्ड भने पनि आखिरमा त्यो चाहिँ verb प्लस आइएनजी हो। यस्ता verb जसको पछाडी आइएनजी लागेको verb लाग्छ, यसरी बुझ्नु पर्यो। यस्ता भर्बहरु जुन पछाडी आइएनजी वाला भर्बहरु आउँछन्। तपाईले आई इन्जोय टु भिजिट न्यू प्लेसेस भनेको सुन्नुभएको छैन। त्यो हुँदैन, त्यही भएर सुन्नुभएको छैन। तर आई इन्जोय भिजिटिङ न्यू प्लेसेस, यो इन्जोय छ, अरु छन् नि, यिनीहरुको पछाडी आइएनजी नै आउँछ। अभोइड भनेको छोड्दिनु, त्यसबाट टाढा रहनुलाई अभोइड गर्नु भनेर भनिन्छ। अभोइड पछाडी अर्को भर्ब आउँदैछ भने त्यो आइएनजी नै हुन्छ। इन्जोय पछाडी आइएनजी वालै भर्ब आउँछ। लभ, माइन्ड, फिनिश, कीप, डिनाई। डिनाई गर्नु भनेको मिनिङ पनि लेख्नुहोस् है। अभोइड भनेको मैले भनिसके, डिनाई। डिनाई गर्नु भनेको चाहिँ रिफ्युज गर्दिनु, अस्वीकार गर्नु, हुँदैन भन्नुलाई चाहिँ डिनाई गर्नु भनेर भनिन्छ। अब यिनीहरु पछि आइएनजी आउँछ भनेपछि तपाईले फिनिश देखेपछि आइएनजी आउँछ त्यसको पछाडी मात्रै बुझेर हुन्छ त? फिनिश मात्रै होइन, फिनिश्ड भने पनि त यसकै फर्म हो, फिनिशेज भने पनि यसकै फर्म हो। यिनीहरुको पछाडी आइएनजी आउँछ। इक्जाम कसरी आउँछ? टकटक इक्जाम मिल्न थाल्छ। अब द बस डिनाइड डट हर भनेको छ। यो डिनाइड भनेको त यही डिनाइको V2 हो। तपाईले यति मात्र हेरेर अप्सनै नहेर्दा पनि द बस डिनाइड डट, यो डिनाइड भनेको डिनाइको V2 हो, यसको पछि त आइएनजी आउँछ भनेर सम्झिनु भयो भने यसो हेर्ने बित्तिकै प्रमोटिङ हुन्छ। द बस डिनाइड प्रमोटिङ हर, बोसले उनलाई प्रमोट गर्ने काम
अस्वीकार गर्यो उनलाई हायर पोस्टमा लाने काम अस्वीकार गर्यो यहाँ प्रमोटिङ नै हुनुको कारण चाहिँ यहाँ डिनाइड आएको छ ओके अब यहाँ हेर्नु 2 नम्बर I really enjoy the new places भनेको छ अब यहाँ भिजिट छ भिजिटिङ छ टु भिजिट छ यो कसरी मिलाउने त जसले भर्ब प्याटर्नै पढेको छैन भने त टु भिजिट पनि लेख्न सक्छ उसले भिजिट लेख्न पनि सक्छ भिजिटिङ लेख्न पनि सक्छ उसको आफ्नै गेस गर्ने त हो नि नजानेपछि तर इन्जोय भन्ने भर्ब पछि आइएनजी आउँछ मलाई थाहा छ इन्जोय लभ माइन्ड फिनिश किप डिनाई पछि आइएनजी आउँछ भन्ने मान्छेले त मिलाउने भयो I really enjoy visiting the new places म नयाँ नयाँ ठाउँहरू डुल्न वास्तवमै मन पराउँछु भनेको हो I love dot with the children भनेको छ लभ पछि आइएनजी आउँछ भनेर I love playing with the children भन्नुभयो भने भइहाल्छ यसरी तपाईले लेखेको कमेन्टमा कहिलेकाहीँ मैले कीप वाचिङ लेखिदिएको हुन्छु कीप वाचिङ किन कीप पछाडी वाचिङै आयो त भन्दा कीप पछि आइएनजी आउने भएर कीप वाचिङ हेर्ने काम जारी राख्नुहोस् जस्तो फिनिशको पछाडी कसरी आउँछ भन्नुहुन्छ भने डिड यु फिनिश भन्छ अनि खाली ठाउँ हुन्छ क्वेशन हुन्छ मानौ अप्सनमा चाहिँ टाइप टाइपिङ टाइप्ड अथवा टु टाइप रहेछ अरे यो फिनिश पछि आइएनजी आउँछ भनेर डिड यु फिनिश टाइपिङ भनेर टाइपिङ चाहिँ छान्नुहुन्छ नि त तपाईले माइन्डको कुरा गर्नुहोस् वुड यु माइन्ड डट द डोर भन्यो भने यो माइन्ड पछि आइएनजी आउँछ भनेर अप्सन हेर्दाखेरि ओपन टु ओपन ओपनिङ भनेर तीनवटा दिएको रहेछ ए यो माइन्ड पछि ओपनिङ हुन्छ भनेर तपाईले वुड यु माइन्ड ओपनिङ द डोर बनाइदिनुहुन्छ माइन्ड थियो त्यही भएर ओपनिङ छानेको आइएनजी वाला छानेको भर्ब प्याटर्नमा फर्स्ट प्याटर्न पढ्यौं भर्बको पछाडी आइएनजी आउने अरु भर्ब आउँदा आइएनजी मा आउने प्याटर्न पढ्यौं र धेरै फ्रिक्वेन्टली युज्ड धेरै जसो प्रयोग हुने चाहिँ यिनीहरू हुन् यिनीहरूको पछाडी आइएनजी वाला भर्ब आउँछ ओके कुरा बुझ्नुभयो अब नेक्स्ट हेरौं दोस्रो प्याटर्न पढ्न लाग्दैछौं एकदमै धैर्यताका साथ हतार नगरिकन राम्रोसँगले बुझ्नुहोस् नोटमा पनि सार्ने गर्नुहोस् क्या यो अथवा नोटमा सार्नुहुन्न भने 2-4 दिनमा यसो भिडियो खोलेर हेर्दै गर्नुपर्छ verb plus to infinitive यो ग्रामरको भाषा हो जेरन भन्छ आइएनजी लाई टु इन्फिनिटिभ भन्छ टु प्लस verb 1 लाई verb plus to infinitive कुन verb को पछाडी चाहिँ अर्को verb आउँदाखेरि टु प्लस verb 1 भएर आउँछ त भन्दा हामी I want to buy भन्छौं I want to buy भनिहाल्छौं want पछाडी to buy भयो I want to go जान चाहन्छु I want to cook पकाउन चाहन्छु want पछाडी to आयो त अब त्यसरी to आउने भर्बहरु कुन हुन् त want hope promise कसम खानु convince
कन्भिन्स गर्नु भनेको तपाईलाई थाहा छ कसैलाई मनाउनु क्लेम दावा गर्नु ट्राई भनेको प्रयास गर्नु डिसाइड निर्णय गर्नु यिनीहरूको पछाडि 2+V1 वाला भर्बहरू आउँछन् एक्जाम कस्तो हुन्छ त सर यसको एक्जाम यस्तो हुन्छ यस्तो He decided his old car. यति मात्रै हेर्दा पनि यहाँ नहेरी पनि तपाईले he decided यो verb pattern को कुरा हो decide पछाडि 2+V1 आउँछ to sell. He decided to sell his car. उसले उसको कार बेच्ने निर्णय गर्यो तर यहाँ He decided selling चाहिँ किन नभएको त भन्दा यस्ता खालका भर्बको पछाडि 2+V1 नै आउँछ यहाँ डिसाइडेड भएकोले 2+V1 आयो जस्तै उसको पुरानो कार बेच्न चाहन्छ भन्नु पर्यो भने नि he wants भनेर यसलाई ल्याइन्छ he wants his old car भनौं भने पनि to sell नै राइट हुन्छ किनभने want पछाडि 2 नै आउने हो wants भने पनि यही want को फर्म त हो नि he wants to sell his old car okay now number 2 I'll try this problem यो try पछि त 2+V1 आउँछ कहीं छ त ए to solve I'll try to solve this problem. अनि यहाँ try भएकोले 2+V1 प्रयोग भयो हेर्नुस् है He convinced us ... longer hours. अब convince भन्ने कहाँ छ ए convince को पछाडि 2+V1 आउने भएकोले to work हुन्छ सिधै He convinced us to work longer hours. उसले हामीलाई धेरै बेरसम्म काम गर्नको लागि कन्भिन्स गर्यो मनायो ओके भर्ब पछि अर्को भर्ब आईएनजी मा आउने पनि पढ्यौं भर्ब पछि 2+V1 आउने पनि पढ्यौं दोस्रो प्याटर्न थर्ड प्याटर्न हेर्नुस् त भर्ब को पछाडि अब्जेक्ट आउँछ अनि बेस आउँछ बेस भनेको के हो रूट फर्म भनेको पनि बुझ्नु हुन्न भने verb 1 2 भएको verb 1 हो त होइन verb 1 मात्र eat play go write cook read यस्तो चीज आउँछ यहाँ verb आउँछ अब्जेक्ट आउँछ अनि बेस आउँछ भनेको सुरुको फर्म आउँछ कति बेला त यस्तो आउने चाहिँ भन्दा लेट भनेको अनुमति दिनु make have and after modal verbs चिन्ने काम गरिहाल्नुस् है किनभने मोडल verbsहरु धेरै छन् can could may might shall should will would and must तपाईले खाली ठाउँको अगाडि यिनीहरु can could हरुको जुन लाइन छ मोडल verb को यो देख्नुभयो भने त्यसपछि verb को पहिलो फर्म थपक्क राखिदिनुहोस् जस्तै यहाँ हेर्नुस् त 3 नम्बरमा the boss might ... you for the interview the boss might भनेको छ यो मोडल verb हो अब V1 आउँछ call the boss might call you for the interview बोलाउन पनि सक्छ है अब यहाँ हेर्नुस् my mom lets me ... with my friends यहाँ लेट को प्रयोग भयो अब verb 1 मात्रै चाहिन्छ 2 वाला पनि होइन
आईएनजी वाला हुँदैन verb 1 मात्र बेस PLAY play. My mom lets me play with my friends. Okay? Number 2. They always make us. यहाँ make आयो अनि us भनेको object आयो हेर्नुहोस् है लेट्स पछि पनि मी भन्ने object आएको छ यो object छ यहाँ अनि बेस आयो यहाँनेरि play यहाँ पनि make पछि object आयो अब बेस चाहियो हैन त बेस कुन हो laugh हो laugh मात्र बेस हो they always make us laugh तिनीहरुले हामीलाई सधैं हँसाउँछन् यो जान्ने मान्छेले कसैलाई you always make me laugh हजुरले मलाई सधैं हँसाउनुहुन्छ भन्न पनि जान्नु पर्छ अब यही सेन्टेन्स हेरेर तपाईले म मेरो बच्चाहरुलाई साँझमा बाहिर जान दिन्न भन्नु पर्यो भने I don't let हेर्नु त I don't let my children भन्दाखेरि object भयो I don't let भनेको यही let वाला भइगयो यो I don't let my children go out in the evening यसरी मैले भनिरहेका एक्जाम्पल्सहरु पनि सार्ने टिप्ने कामहरु गर्नुहोस् है अब तेस्रो प्याटर्न पनि सिद्धियो चौथो प्याटर्नमा छ verb plus gerund or to infinitive कहिलेकाहीँ चाहिँ यस्ता verb हुन्छन् जसको पछाडी ing पनि आउँछ to plus verb 1 पनि आउँछ ती verb चाहिँ विशेष गरी remember start like अब जस्तो तपाईले I like to play football भन्नु भयो भने म फुटबल खेल्न मन पराउँछु हुन्छ I like playing football पनि हुन्छ त्यसको मिनिङ पनि त त्यही भयो ओके यो रिमेम्बर मा चाहिँ अलिकति ing लागेको बेला तपाईले गरिया पहिला गरेको काम सम्झिँदा रिमेम्बर पछाडी ing लाग्छ गर्नुपर्ने काम सम्झिँदाखेरि चाहिँ 2 plus v1 आउँछ अनि यो खालको भवहरुको पछाडी दुईटै आउँदो रहेछ कसरी मिलाउने त एक्जाममा भन्दा दुईटै दिदैन नि त I always remember ... the zoo with you अब यो गर्नुपर्ने काम सम्झेको हो कि पहिला भएको काम सम्झेको हो त तपाईले यहाँनेरि बुझ्नुहोस् त I always remember ... the zoo with you तपाईसँग जूमा चिडियाखाना घुमेको म सधैं सम्झिन्छु भनेको त पहिला भएको काम हो नि त्यस्तो बेलामा यही आउँछ त्यत्रो डिटेलमा बुझ्नु पनि परेन रिमेम्बर पछि 2 plus v1 पनि आउँछ ing पनि आउँछ भनेर हेर्दाखेरि यहाँ v1 मात्र छ यो आउँदैन यो v2 वाला यो आउँदैन यहाँ ing छ यही आउँछ फेरि 2 नम्बर There's an important butterfly museum त्यहाँ एउटा butterfly museum भन्ने महत्त्वपूर्ण छ I hope you will remember मलाई आशा छ तिमीले त्यहाँ जान सम्झिने छौ भनेपछि यो काम गर्न सम्झिने 2 plus v1 I hope you will remember to visit it अब हेर्नुहोस् त स्टार्ट भन्ने वर्डको पछाडी यो भर्बको पछाडी 2 plus v1 पनि आउँछ ing पनि आउँछ suddenly they started to fire पनि हुन्छ फायरिङ पनि हुन्छ अब यहाँ to fire छैन फायरिङ छान्नुहोस् यसरी remember start and like पछि gerund अथवा to infinitive दुईटै ओके हुन्छ
अब मैले एक्स्ट्रा कुरा पनि लिएर आएको छु। एक्स्ट्रामा चाहिँ यो आई एम लुकिङ फरवर्ड टु छ भने त्यसको पछाडि आइएनजी वाला भर्ब आउँछ। जस्तो आई एम लुकिङ फरवर्ड टु डट यु सुन लेखेको रहेछ अरे। तपाईले यति मात्रै देख्दा पनि आई एम लुकिङ फरवर्ड टु पछाडि त आइएनजी आउँछ त भनेर गएर यसलाई छानेर यहाँ लेखिदिने त हो नि। लेख्नु पनि परेन, यो एबीसीडी मा दिएको हुन्छ, राइट लाउने अथवा सर्कल गर्ने भन्ने हुन्छ। यो आई एम लुकिङ फरवर्ड टु भनेको छ, फरवर्ड टु वाला यो यसमा आइएनजी आउँछ भन्ने कुरा चाहिँ बुझिराख्नु पर्यो। अनि अर्को स्ट्रक्चर सब्जेक्ट प्लस इजेमआर प्लस युज्ड टु प्लस आइएनजी। युज्ड टु प्लस V1 त जानेको हो। आई युज्ड टु प्ले फुटबल भन्यो भने म फुटबल खेल्थे भन्ने अर्थ लाग्छ। तर यो इजेमआर प्लस युज्ड टु चाहिँ के त भन्दा अहिलेको बानी, पहिलाको बानी युज्ड टु प्लस V1 भगवान, अहिलेको बानी चाहिँ इजे सब्जेक्ट पछाडि इजेमआर आउँछ अनि युज्ड टु आउँछ अनि आइएनजी लाग्छ भर्बमा। जस्तै तपाईलाई बसमा यात्रा गर्ने बानी परेको छ, कम्फर्टेबलै लाग्छ, बानी नै छ तपाईको भने। अब तपाईले आई युज्ड टु ट्राभल बाइ बस भन्नु भयो भने त म बसमा यात्रा गर्थे भनेर पहिलाको कुरा गरेको पो हुन्छ त। तर आई एम युज्ड टु डट बाइ बस छ भने यो इजेमआर प्लस युज्ड टु भएको बेला चाहिँ यता आइएनजी लाग्छ भनेर आई एम युज्ड टु ट्राभलिङ बाइ बस, मलाई बसमा यात्रा गर्ने बानी परेको छ भन्ने अर्थ लाग्यो। हामीले भर्ब प्याटर्न्स एकदमै मजाले पढ्यौं, तर यति गर्दै आई नहाल्न सक्छ। तपाईले नोटमा सार्ने ओर्ने यसो उसो काम चाहिँ गरिरहनु पर्छ है। भर्ब प्याटर्न भनेको के रहेछ? कुनै भर्बको पछाडि अर्को भर्ब आउँदाखेरि कुन फर्ममा आउँछ? आइएनजी लागेर आउँछ कि टु प्लस भर्ब1 भएर आउँछ कि सिधै भर्ब नै आउँछ कि? त्यो कुरा हो यो भर्ब प्याटर्न भनेको। मेन भर्बहरुमा प्याटर्न मिलाइएको छ यहाँ। अब यिनीहरुको पछाडि आइएनजी, अनि यस्तो खालको भर्बको पछाडि टु प्लस भर्ब1, अनि लेट, मेक, ह्याभ अथवा मोडल भर्ब पछाडि भर्ब पछि अब्जेक्ट आउँछ अनि बेस आउँछ भनेको भर्ब1, अनि रिमेम्बर, स्टार्ट, लाइक पछाडि टु प्लस V1 पनि हुन्छ, आइएनजी पनि हुन्छ। अनि आई एम लुकिङ फरवर्ड टु भने यो लुकिङ फरवर्ड टु पछाडि आइएनजी नै आउँछ। त्यसपछि सब्जेक्ट पछाडि इजेमआर छ अनि युज्ड टु छ भने त्यसपछि खाली ठाउँ छ भने चाहिँ आइएनजी वाला नै लाग्छ, जसले अहिले यस्तो बानी परेको छ मलाई भन्ने देखाउँछ। यो हो भर्ब प्याटर्न। अब हेर्नुहोस् त, मैले फिजिकल क्लासहरु पनि लिन्छु, जुम क्लासहरु लिइरहेको छु। जुम क्लास पनि इफेक्टिभ हुन्छ, तपाईलाई स्क्रिनशट गर्न लाइन्छ अनि अभ्यास गर्न लाइन्छ, क्लासमा सोधिन्छ। त्यसको लागि जोइन भएर तपाईले तयारी गर्न पनि सक्नुहुन्छ, सम्पर्क गर्नु होला। त्यसको लागि चाहिँ अब द बेस्ट इंग्लिश प्रिपरेसन भन्ने फेसबुक पेज तपाईले सर्च गरेर लाइक गर्नुहोस्, मेसेज पठाउनुहोस्, म यो जुम क्लास जोइन गर्न चाहन्छु भनेर। अनि मैले अहिले भिडियो बनाइराखेको चाहिँ समय भएर पनि होइन। कतिपय स्टुडेन्टहरु यस्तो ठाउँमा हुनुहुन्छ कि उहाँहरु नेट पनि चल्दैन,
क्लास लिन सहर बजारतिर जाने ठाउँ पनि छैन, गाडी पनि चल्दैन, उहाँहरूलाई फोकस गरेर बनाएको हो। र यो बनाउन प्रेरणा दिनको लागि चाहिँ धेरै भन्दा धेरै शेयर गरिदिनुहोस्। शेयर गरेपछि धेरै भ्युज हुन्छ, अनि धेरै भ्युज भएपछि यसो भिडियो खोलेर हेर्छु पहिला, राम्रो भ्युज भएको छ, विद्यार्थीहरूले मलाई एकदम सपोर्ट भइरहेको छ, सर यस्तो उस्तो भनेर कमेन्टहरू गरेको छ, लाइक गरेको छ भने अर्को भिडियो बनाउने त हो नि हामीले। ओके, थ्याङ्क्स फर वाचिङ दिस भिडियो, see you next time, bye bye।